साथीहरू तपाईँहरूलाई यस दारे च्यानलमा स्वागत छ आजको भिडियो तपाईँहरूलाई पिसीमा रहेको एउटा प्रब्लम छ चा। जुन चाहिँ तपाईँहरूले कहिले प्रयोग गर्दाखेरि सायद त्यो कुरो देख्नुभएको होला र त्यसपछि तपाईँलाई त्यसले अलिकति इरिटेट फिल पनि गराएको होला जुन प्रब्लम रहेको छ प्रोजेक्टिङ टु दिस पिसी भन्ने छ त्यसमा रहेको प्रब्लम चाहिँ कसरी सल्भ गर्ने त त्यसमा कुन फिचर्स एड गर्ने हो भन्ने बारे तपाईँहरूलाई अन्यल छ भने तपाईँहरूलाई म त्यो प्रब्लमको सोलुसन लिएर आएको छु आजको भिडियोमा तपाईँले सिम्पल के छ भने विन्डोजमा जानुहोस् विन्डोजमा गइसकेपछि सेटिङमा जानुहोस् सेटिङमा गइसकेपछि तपाईँले त्यहाँ दुईवटा अप्सनमा कुनै एउटा अप्सन चुज गर्दा हुन्छ जस्तै सिस्टममा पनि तपाईँले जाँदा हुन्छ एप्समा गएर पनि तपाईँले त्यो गर्न सक्नुहुन्छ भने जस्तै एप्समा तपाईँ किन जाने भन्दा त्यहाँनिर अप्सनल फिचर्स भनेको छ त्यहाँ क्लिक गरेर तपाईँले त्यो फिचर्स हाल्न सक्नुहुन्छ भने तपाईँले ए सिस्टममा जानुभयो भने सिस्टममा चाहिँ जुनमा प्रब्लम भएको तपाईँले त्यसमा डाइरेक्ट गएर पनि हेर्न सक्नुहुन्छ जस्तै प्रोजेक्टिङ टु दिस पिसीमा जुन प्रब्लम रहेको छ त्यो प्रब्लम त्यहाँ क्लिक गर्नु भने तपाईँले देख्न सक्नुहुन्छ सम विन्डोज एन्ड एन्ड्रोइड डिभाइस आर क्यान प्रोजेक्ट टु दिस पिसी वेन यु से इट्स ओके भनेर भनेको छ तर यो यहाँनिर हामीले अप्सन क्लिक गर्न सक्दैनौँ चलाउन सक्दैनौँ भने यसलाई कसरी चाहिँ हामीले प्रयोगमा ल्याउने भन्ने बारे सोच्दै हुनुहुन्छ तपाईँहरूले पनि आफ्नो पिसीमा यो खालको समस्या देखिरहनु भएको छ भने तपाईँहरूले सिम्पल के गर्नुहोस् भने अप्सनल फिचर्स जुन अघि मैले तपाईँलाई भने सेटिङमा गइसकेपछि तपाईँहरूले त्यहाँ सेटिङमा जाँदाखेरि तपाईँहरूले एप्समा पनि देख्न सक्नुहुन्छ अप्सनल फिचर्स भनेर त्यही अप्सनल फिचर्स तपाईँले त्यो सिस्टममा पनि तपाईँले जुनमा प्रब्लम भएको त्यहाँ क्लिक गर्नु भने त्यहाँ पनि उसले त्यही भनेको हुन्छ अप्सनल फिचर्स एड गर्नु भनेर भनेको छ हामीले त्यहाँ क्लिक गरौँ त्यहाँ क्लिक गरिसकेपछि तपाईँले त्यहाँ माथिपट्टि रहेको एड अप्सनल फिचर्समा जानुहोस् तपाईँले त्यहाँनिर एड अप्स एड फिचर्समा गइसकेपछि तपाईँले त्यहाँनिर सिम्पल के गर्नुहोस् भने तपाईँले त्यहाँनिर वायरलेस वायरलेस डिस्प्ले भनेर तपाईँलाई यहाँ अप्सन पनि सो गरिसकेको छ वान पोइन्ट जिरो सिक्स एमबीको तपाईँले त्यहाँ क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यसलाई इन्स्टल गरिदिनुहोस् इन्स्टल गरिदिइसकेपछि तपाईँलाई एकछिन वेट गर्नुहोस् तपाईँले त्यो इन्स्टल हुँदै गर्छ र इन्स्टल भइसकेपछि तपाईँले त्यो त्यो प्रब्लमलाई हेर्नु हेर्नुहोला तपाईँले त्यहाँनिर त्यो सेटिङहरू तपाईँले युज गर्न सक्नुहुन्छ जुन अघि हामीले त्यो प्रब्लमहरू त्यो सेटिङहरू युज गर्न नपाइरहेको अवस्थामा अब यो इन्स्टल भइसकेपछि तपाईँले हेर्नु होला यसलाई हामीले प्रयोगमा ल्याउन सक्छौँ र ए यति गरिसकेपछि तपाईँहरूले तपाईँहरूको यदि कुनै नयाँ फिचर्सको मोबाइलहरू छ जुनमा चाहिँ कास्टिङहरू हुन्छ भने तपाईँले आफ्नो मोबाइलमा रहेको सबै उयोहरू चाहिँ तपाईँले पिसी बरमा पनि ल्यापटपहरूबाट पनि तपाईँले सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ डिस्प्ले गरेर र त्यसैको लागि यो सेटिङ गर्नुपर्ने हुन्छ हामीले जुन मिरर पनि भन्छौँ हामी र कास्ट कास्ट भनेर दिएको हुन्छ त्यो यसो मोबाइलहरूमा तपाईँहरूले त्यहाँबाट त्यसरी डाइरेक्ट आफ्नो पिसीमा कास्ट गर्न सक्नुहुन्छ र त्यसको लागि सिम्पल चाहिँ तपाईँहरूले यो फिचर चाहिँ तपाईँहरूले पहिला इन्स्टल गर्नुपर्ने हुन्छ र यसरी इन्स्टल भइसकेपछि तपाईँहरूले के गर्नुहोस् भने सिम्पल तपाईँहरूले अहिलेको ठाउँमा जुन ठाउँमा प्रब्लम देखिएको थियो त्यहाँ जानुहोस् त्यहाँ गइसक हेर्नु होला तपाईँले यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ हामीले यो युज गर्न सक्छौँ र यसलाई एभाइलेबल एभ्री वान गरिदिनुहोस् र फर्स्ट टाइम अन्ली भने चाहिँ यसमा त्यसरी त्यसरी नै क्लिक गरिदिनु होला र नेबर भने चाहिँ यसलाई जस्तो छ त्यस्तै अप्सनमा छोडिदिनुहोस् र यति गरेर चाहिँ तपाईँले तपाईँको जुन प्रोजेक्टिङ टु दिस डिसपिसीमा रहेको प्रब्लम थियो त्यो प्रब्लमको सोल्युसन भइसकेको छ र यदि तपाईँलाई यो भिडियो मन परेमा प्लिज सेयर गरिदिनु नबिर्सिदिनु होला र साथै नयाँ साथीहरू हुनुहुन्छ जसले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन প্লিজ ছব্সক্ৰাইব কৰি দিম ন বিচাৰি দি